घर बाहिर भिडभाडमा जाँदा आफू संक्रमित हुन र अरूलाई पनि त्यसको जोखिमबाट जोगाउन मास्कले धेरै हदसम्म सहयोग पुर्याउने देखिएको छ। तर मास्कको प्रयोग सही ढङ्गबाट नहुने हो भने मास्क नै कोरोना संक्रमण बढाउने माध्यम बन्न सक्ने चिकित्सकहरू बताउँछन्। मास्कको उचित प्रयोगले कोरोना संक्रमण फैलने दर घटाउनमा सहयोग गर्ने विभिन्न अनुसन्धानबाट पुष्टि भइसकेको छ। तर यसको प्रयोग सही ढङ्गबाट गरे मात्र संक्रमणबाट बच्न सकिने चिकित्सकहरू बताउँछन्। त्यो मास्क मुख र नाक छोप्ने गरी लाउनु पनि हुन्छ, तर अलिकति विडम्बना के छ भन्दाखेरि म जहिले पनि बाहिर निक्लिँदाखेरि धेरैजसो मास्क चाहिँ कि नाक कि चिउडो मुनि लगाउँछ होइन, र यस्तो लाग्दछ होला सायद मैले मास्क त झुन्डाएको छु त्यसले गर्दा म ढुक्क छु भन्ने त्यो खालको भावना सिर्जना भयो कि भन्ने लाग्छ। त्यो चाहिँ तरिका होइन, लगाउँदाखेरि विशेष गरेर मानिसहरूको बिच नजिकै पर्ने सकेसम्म दूरी कायम गर, तर त्यो अवस्था सिर्जना नभएमा चाहिँ हामीले मास्कलाई चाहिँ मुख र नाकलाई राम्रोसँग छोप्ने गरी चाहिँ लगाऊँ। त्यो लगायो भने चाहिँ मैले फेरि भनिहालेँ, अनुसन्धानले प्रष्ट देखाएको छ यसले संक्रमण सर्ने सम्भावना अत्यधिक मात्रामा कम गराउँछ। मास्कको सही प्रयोगले कोरोना संक्रमण सर्ने र फैलने दरमा अत्यन्तै कम गराउने विश्व स्वास्थ्य संगठनले पनि बताइसकेको छ। तर यसको प्रयोग र प्रयोग गरिसकेपछि त्यसको व्यवस्थापन सही नहुने हो भने मास्क नै संक्रमण बढाउने माध्यम बन्न सक्छ। यो पक्षप्रति भने सचेत हुन चिकित्सकहरूको आग्रह छ। मास्कले चाहिँ कोही व्यक्ति बोल्दाखेरि थाहा नपाइकन अलिक ठुलो सोले बोल्नेहरूले चाहिँ त्यो मुखबाट छिताहरू निकाल्छ, त्यसलाई चाहिँ सेभ गर्ने हो, र लगाइसकेपछि चाहिँ आफ्नो काम सकेपछि त्यसलाई चाहिँ कहाँ राख्ने भन्ने कुरा पनि जरुरी छ। जहाँ पाए त्यो राख्दाखेरि घरका अरू परिवारले छोला र मास्कको चाहिँ यो बाहिरी तहमा त टाँसेको हुन्छ, र तपाईँ हामीलाई थाहा छ कि केही समयसम्म यो भाइरस यति रहेछ भने बाहिर इन्भाइरोमेन्टमा पनि बच्छ भन्ने कुरा अनुसन्धान देखाएको हुनाले जहाँ पाए त्यो फाल्नु भएन, त्यसलाई सम्बन्धित ठाउँमा चाहिँ कहाँ राख्ने भन्ने कुराको ज्ञान पनि हुनुपर्छ। अथवा लगाउनु मात्र बच्नु होइन कि त्यसबाट कहिलेकाहीँ बाहिरबाट चाहिँ त्यो संक्रमण चाहिँ घरभित्रसम्म ल्याउने एउटा माध्यम पनि कहिलेकाहीँ मास्क बन्न सक्छ। त्यही कारणले गर्दा त्यसमा पनि हामीले विशेष जानकारी हामीले लिनै पर्छ। COVID-19 संक्रमणको दर बढिरहेका बेलामा समेत सडकमा निस्कने जुलुस, प्रदर्शन, भिडभाड हुने बजार तथा सार्वजनिक स्थानमा जाँदा मास्कको प्रयोग नगर्नाले संक्रमण सर्ने सम्भावना बढी हुन्छ। तर मास्क लगाउनु मात्र संक्रमणबाट बस्ने उपाय नभई यसको सही प्रयोग र सही छनोट महत्त्वपूर्ण हुने स्वास्थ्य विज्ञहरूको भनाइ छ। क्यामेरामा कुमार शर्माका साथ छहरा दवाडी, नेपाल टेलिभिजन समाचार, काठमाडौँ।